रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। किशोर किशोरी लक्षित 60 लाख डोज फाइजर खोप खरिद गर्ने सरकारको तयारी, खोप आउन भने कम्तीमा 6-9 महिना लाग्ने। जनता समाजवादी पार्टी जसपामा अध्यक्ष उपेन्द्र यादव पक्षले आधिकारिकता पाएसँगै ठाकुर पक्षलाई अप्ठ्यारो, प्रमुख प्रतिपक्षी एमालेमा 2 अध्यक्षमा सहमति जुटाउने कसरत। सुकुम्बासी आयोग भनेको 30 वर्षमा 1,54,000 जग्गा वितरण, करिब 12 लाख घर परिवारको निवेदन। इराकमा रहेका आफ्ना सेना 2021 अन्त्य समयमा बाहिरी सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। र टोकियो ओलम्पिकमा आज थप 22 स्वर्णको टुङ्गो लाग्दै पौडीका 100 मिटर फ्री स्टाइलमा नेपालका अलेक्जेन्डर शाहले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सरकारले 12-18 वर्ष उमेर समूहका करिब 50 लाख जनसंख्यालाई लक्षित गर्दै 60 लाख खोप खरिद गर्न लागेको छ। अमेरिकाको फाइजर इन बायोटेक कम्पनीले उत्पादन गरेको खोप खरिद गर्न सम्झौता समेत भएको छ। किशोर किशोरीका लागि आवश्यक 1 करोड डोज मध्ये थप 40 लाख भने कोभ्याक्सको समन्वयमा ल्याउने तयारी भएको स्वास्थ्य सचिव लक्ष्मण अरियालले बताउनुभयो। उहाँले भन्नुभयो, 60 लाख खोप खरिद गर्न फाइजरसँग एग्रिमेन्ट भइसक्यो। थप 40 लाख डोज भने कोभ्याक्स अन्तर्गत साझेदारी सहुलियतमा ल्याउने गरी प्रस्ताव तयार भएको छ। खोप आउन 6-9 महिना लाग्ने देखिएको छ। सरकारले पुससम्म खोप उपलब्ध गराउन आग्रह गरे पनि कम्पनीले ढिलोमा सन् 2022 अप्रिल वैशाखसम्म दिन सक्ने जनाएको छ। खोप खरिद, ढुवानी, भण्डारण र वितरण लगायत विषयमा कम्पनीका आधिकारिक व्यक्ति र स्वास्थ्य मन्त्रालयका पदाधिकारी बीच भर्चुअल बैठक समेत भएको थियो। यो सँगै 50 लाख डोज मोडर्ना खोप खरिद गर्ने विषयमा पनि छलफल अन्तिम चरणमा पुगेको स्रोतले बताएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको हिजोको बैठकमा स्वास्थ्य मन्त्रालयका नीति तथा योजना महाशाखा प्रमुख डाक्टर गुणराज लोहानीले आगामी असोजदेखि चैतसम्ममा विभिन्न कम्पनीको 3 करोड 23 लाख डोज खोप प्राप्त हुने जानकारी गराउनु भएको छ, जस अन्तर्गत कोभ्याक्स सुविधाबाट 1 करोड 13 लाख डोज खोप निशुल्क प्राप्त हुने उहाँले बताउनुभयो। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता अध्यक्ष उपेन्द्र यादव पक्षलाई दिएपछि अर्का अध्यक्ष महन्त ठाकुर पक्ष आफ्ना जनप्रतिनिधि जोगाउने वा नयाँ दल दर्ता गर्ने अन्यलमा परेको छ। आयोगले ठाकुर पक्षलाई पार्टीभित्रै रहने वा नयाँ दल बनाउने विकल्प दिएको छ। नयाँ दल बनाएर अघि बढेमा उहाँको पक्षमा लाग्ने जनप्रतिनिधि कानूनी रूपमा पदमुक्त हुनेछन्। राजनैतिक दल सम्बन्धी ऐनमा दल त्याग गरेको सूचना दिनासाथ पदमुक्त हुने व्यवस्था छ। संविधानविद भीमार्जुन आचार्यका अनुसार नयाँ दल दर्ता प्रक्रियामा नगई जसपामै रहेमा भने सांसद पद जोगिन सक्छ। आचार्यले भन्नुभयो, ठाकुर पक्षका लागि सांसद पद जोगाउने यो नै उत्तम विकल्प हो। अहिलेको संविधान र कानूनले दलको हुइप लाग्दा पनि सांसद पद नजाने अवस्था सृजना गरेको छ। जसपामा बस्दा पार्टीले कारवाही गरेमा पनि सांसद पद जाँदैन। निर्वाचन आयोगले अध्यक्ष यादव पक्षलाई आधिकारिकताको मान्यता दिए पनि ठाकुर सहित उहाँ पक्षीय नेताहरूको पार्टीगत हैसियत खोसेको छैन। अर्का संविधानविद चन्द्रकान्त गेवालीले प्रतिनिधि सभा र पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा 40% संख्या पुर्याए मात्रै ठाकुर पक्षले आफ्नो सांसद पद जोगाउन सक्ने बताउनुभयो। निर्वाचन आयोगको निर्णयपछि नयाँ दल दर्ता गर्ने वा आयोगको निर्णय उप सर्वोच्च अदालत जाने अथवा जसपामै रहने भन्ने निर्णय ठाकुर पक्षले गरेको छैन। अध्यक्ष यादवले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमनकारी निर्णयलाई सहयोग गरेकोमा आत्मआलोचना गरी ठाकुर पक्षलाई पार्टीमा स्थान दिन सकिने बताउनु भएको छ। ठाकुर पक्षीय सदस्य शरद सिंह भण्डारीले छुट्टै दल दर्ता गर्ने माग आफूहरूको नभएको भन्दै जसपा नछाड्ने सङ्केत गर्नुभएको छ। सांसद पद जोगाउन जसपामै रहने निर्णय गरेमा सबैभन्दा अप्ठ्यारो अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई पर्ने देखिएको छ। दस बुँदे सहमतिको प्रस्तावले एकताको आधार बनाउन नसकेपछि प्रमुख प्रतिपक्षी दल एमालेमा फेरि बराबरी अधिकार सहितको 2 अध्यक्ष बनाएर विवाद टुङ्ग्याउने कोसिस भएको छ। नेताहरूका अनुसार 2 अध्यक्ष बनाउने र उनीहरूको अधिकार विधानत सुनिश्चित गर्ने विषयमा अनौपचारिक छलफल भए पनि हिजो साँझसम्म ठोस प्रगति भइसकेको छैन। वरिष्ठ नेता माधव कुमार नेपाल समूहले लगातार सम्मानजनक एकता हुनुपर्ने शर्त राखिरहेका बेला अध्यक्ष केपी शर्मा ओली र निकट नेताहरूले 2 अध्यक्षको प्रस्ताव अगाडि सारेका हुन्। नेपाल निकट एक नेताका अनुसार पछिल्लो पटक गत
बिहीबार विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेङवाङले वरिष्ठ नेता नेपाललाई भेटेर दुई अध्यक्षको व्यवस्थाका लागि ओली तयार रहेको र दुई शीर्ष नेता बसेर छलफल गर्न प्रस्ताव गरेका थिए। तर अहिलेसम्म ओली र नेपाल बीच वान टू वान संवाद हुन सकेको छैन। साउन छमा नेपाल निकट नेता सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट बालकोट पुगेर ओलीसँग छलफल गर्नुभयो। त्यसको भोलिपल्ट भीमरावले पनि ओलीलाई भेट्नु भएको थियो। सो भेटमा ओली आफैले दुई अध्यक्षको व्यवस्था गरेर जान सकिने प्रस्ताव राखेको ती नेताले बताएका छन्। ती नेताले भने सर्वोच्चको फैसला अगाडि नै ओली पक्षबाट दुई अध्यक्षको प्रस्ताव आएको थियो। केही दिन अघि फेरि दुई अध्यक्षको व्यवस्थापन गर्न सकिन्छ भन्ने प्रस्ताव उताबाट आएको छ। हाम्रो टिमका नेताहरूलाई बालकोट बोलाएर अध्यक्षले पनि त्यसबारे कुराकानी गर्नुभएको छ। त्यसपछि विष्णु पौडेल सुभाष निङवाङ मार्फत यो प्रस्ताव माधव कमरेडकोमा आएको छ, तर उहाँले स्पष्ट जवाब दिनुभएको छैन। विगतमा दुई अध्यक्षको विषय चर्चामा आए पनि ठोस सहमति हुन सकेको थिएन। एमाले उपाध्यक्ष युवराज गेवालीले दुई अध्यक्षको व्यवस्थाका विषयमा अनौपचारिक तहमा कुराकानी भए पनि अहिलेसम्म सहमति जुट्न नसकेको बताउनुभयो। उहाँका अनुसार दुई अध्यक्षको प्रस्ताव एकताका लागि निर्णायक हुने नहुने भन्ने अनिश्चित छ। सरकारले आयोग नै बनाएर जग्गा वितरण गर्न लागेको 30 वर्ष भएको छ। 2048 शैलजा आचार्यको नेतृत्वमा आयोग गठन भए यता 7 आयोग बनिसकेका छन्। अहिलेसम्म 1,54,800 जग्गा वितरण गरिएको छ, तर अहिले बनेको आयोगमा 11,80,000 परिवारको निवेदन परेको छ। सरकार परिवर्तनपछि राजनैतिक नियुक्ति नै दिएर आयोग गठन हुँदै आएका छन्। 2048 सालमा कङ्ग्रेस नेत्री आचार्यको नेतृत्वमा बनेको आयोगले 1,278 परिवारलाई जग्गा वितरण गरेको थियो। त्यस्तै अव्यवस्थित रूपमा बसोबास गरेका 10,278 परिवारलाई जग्गाको निस्सा दिइएको थियो। एमाले सरकार बने लगतै 2051 सालमा ऋषिराम लुम्सालीको नेतृत्वमा बनेको आयोगले 58,340 परिवारलाई जग्गा वितरण गरेको थियो। यो मध्ये 22,400 सुकुम्बासी थिए भने 24,052 परिवारसँग जग्गाको प्रमाण पूर्जा थिएन। समग्रमा 58,000 परिवारलाई 9,460 रोपनी जग्गा वितरण भएको छ। 2052 बुद्धिमान तामाङको नेतृत्वमा बनेको अर्को आयोगले 886 परिवारलाई 352 बिघा जग्गा वितरण गरेको थियो। लगत्तै 2055 सालमा कङ्ग्रेस सरकारले तरणी दत्त चटौतको नेतृत्वमा आयोग बनाएर 31,995 परिवारलाई 7,036 बिघा जग्गा वितरण गरेको थियो। यो मध्ये 8,666 सुकुम्बासीले जग्गा पाएका थिए भने 19,613 अव्यवस्थितले आफ्नो बसोबासको निस्सा पाएका थिए। यो बेला जग्गा पाउने 3,716 विवरण अहिले सरकारसँग समेत छैन। आयोगमा असार मसान्तसम्ममा पालिकाहरू मार्फत 11,80,761 परिवारले निवेदन दिएका छन्, जसमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी 2,47,960 र अव्यवस्थित बसोबासी 9,32,811 जना छन्। त्यसमध्ये 1,48,844 जनाको निवेदन भूमि समस्या समाधान सूचना प्रणालीमा दर्ता भइसकेको छ। महोत्तरीको गौशाला बर्दिवास र भङ्गहा नगरपालिकाका नदी किनारमा क्रसर व्यवसायीले बालुवा गिटी उत्खनन गरेर थुपारेका छन्। क्रसर व्यवसायीले ठूलो परिमाणमा राखेको बालुवा गिटी स्टक कुनै पनि नापजाँच गरिएको छैन। स्थानीय तहले स्टक प्रमाणित गर्नुपर्ने व्यवस्था भए पनि क्रसर सञ्चालकसँगको मिलिमत्वका कारण प्रमाणितको काम गरिएको छैन। महोत्तरी सरलाई सीमाबाट बग्ने बाँके नदीको दुवै किनारमा बालुवा गिटीको पहाड नै बनाइएको छ। नदी किनारमा सञ्चालन भइरहेका क्रसर उद्योगबाट ती ढुङ्गा गिटी र बालुवा उत्पादन भएको हो। सागरनाथ वन विकास परियोजना क्षेत्रमा उत्खनन गरिएका नदीजन्य पदार्थ सर्लाहीको श्रीनगर र महोत्तरीको गौशाला नगरपालिका 12 थुपारिएको छ। तोकिएको परिणाम भन्दा बढी उत्खनन गरी क्रसर उद्योगले बालुवा गिटी नदी किनार र जंगल क्षेत्रमा थुपारेका छन्। स्टकको कुनै मूल्याङ्कन गरिएको छैन। नदीमा मनलाग्दी उत्खनन गरेर क्रसर उद्योग सञ्चालनको क्रसर उद्योग छेउछाउ र अन्य स्थानमा अवैध स्टक थुपारेको पाइएको छ। मरहा नदीको दुवै किनारमा समेत अवैध रूपमा नदीबाट उत्खनन गरिएको पदार्थ स्टक राखिएको छ। नदी उत्खननमा रोक लागेको समयमा समेत मरहाबाट बालुवा गिटी निकाल्ने क्रम जारी रहेको छ। हस्तान्तरण भएको 2 साता नपुग्दै कर्णाली करिडोर अन्तर्गतको खुलालु लैफु सल्ली सल्ला सडक अवरुद्ध भएको छ। वर्षाले करिडोरका ठाउँ ठाउँमा पहिरो खसेपछि सडक अवरुद्ध बनेको हो। कालीकोटको खुलालुदेखि सल्ली सल्लासम्मको 122 किलोमिटर सडक नेपाली सेनाले निर्माण सकेर गत असार 31 सडक विभागलाई हस्तान्तरण गरेको थियो। ठाउँ ठाउँमा पहिरो खस्दा र गत वर्षको वर्षामा आएको बाढीले बगाएको
फुगाड खोलाको बेली ब्रिज निर्माण नहुँदा सडक अवरुद्ध भएको हो। सडकको पहिरो पन्छाउने काम नेपाली सेनाले गर्ने लिखित सहमति भए पनि बजेट नहुँदा समस्या भएको निर्माण कार्यदल प्रमुख मिलन कार्कीले जानकारी दिनुभयो। कर्णाली राजमार्गबाट कर्णाली करिडोर जोड्ने कालीकोटको खुलालु स्थित कर्णाली नदीमा थालिएको पुल निर्माण अझै सकिएको छैन। यसैबीच बागमती प्रदेश सरकारले एक वर्षमा 200 किलोमिटर सडक मात्रै कालोपत्र गरेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2077-78 13 जिल्लामा गरी 200 किलोमिटर सडक कालोपत्रे भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। अपराध न्यूनीकरणका क्रममा समेत गैरन्यायिक हत्या स्वीकार्य छैन, तर नेपालमा फिल्म शैली र अपत्यारिलो शैलीमा प्रहरीले इन्काउन्टर गर्न थालेको छ। यस्ता गैरन्यायिक हत्यामा संलग्न प्रहरी कर्मचारीलाई कार्यवाही गर्नुको साटो प्रहरी प्रशासनमा उनीहरूलाई पुरस्कार स्वरूप बढुवा गर्ने प्रवृत्ति पनि छ। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन नगरेर सरकार र प्रहरी प्रधान कार्यालयबाट इन्काउन्टरका लागि प्रेरित गर्ने चलन बढेको भन्दै चिन्ता व्यक्त हुन थालेका छन्। अपराधी र प्रहरीबीच भएको आम्ने सामनेलाई सिधा अर्थमा इन्काउन्टर भनेर बुझिन्छ। यस्तोमा सुरक्षा खतरा देखे प्रहरीले गोली चलाउन सक्छ। नेपालमा इन्काउन्टर कहिलेदेखि शुरू भयो भन्ने आधिकारिक तथ्याङ्क कहीँ कतै नभए पनि अपराधीको सफाया गर्ने काम 2038 सालदेखि पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले शुरू गरेको भनिन्छ। 2038 सालपछि पनि थुप्रै इन्काउन्टरका अपरेशन भए। मुलुकमा लोकतन्त्र बहालीपछि गुण्डागर्दीमा संलग्न दिनेश अधिकारी चरी, कुमार घैटे र मनोज पुनको इन्काउन्टर घटनामा प्रहरी आफूलाई जनमानसमा हिरो साबित गर्न चाहेको प्रष्ट हुन्छ। 2075 साउन 21 गते भक्तपुरको सूर्य विनायक स्थित जंगलमा इन्काउन्टरको नाममा 22 वर्षका गोपाल तामाङ र 23 वर्षका अजय तामाङ मारिए। राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको विशेषज्ञहरू सम्मिलित छानबिन समितिले तामाङ दोहेलाई प्रहरीले नियन्त्रणमा लिएर गोली हानेर मारेको ठहर गर्यो। छानबिन समितिले 2077 असोज 30 गते सार्वजनिक गरेको प्रतिवेदनमा तामाङ दोहेको गैरन्यायिक हत्या प्रकरणमा जोडिएका डीएसपी रुगम कुँवर, असय त्रय दिपेन्द्र चन्द, प्रसन्न मल्ल, रञ्जित लामा र असय राजन खड्कालाई कार्यवाहीको सिफारिस भएको थियो। तर प्रहरी प्रधान कार्यालयले मानवाधिकार आयोगको निर्देशन कार्यान्वयन गरेन। सय दिपेन्द्र चन्दलाई त एक तह बढुवा गर्न साउन 7 गते सिफारिस भएको छ। कानून कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी नै गैर न्यायिक हत्यामा संलग्न भएको र राज्यले नै हत्या आतंकलाई प्रश्रय दिएको बताउनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल। सरकारको बुझाइ सिफारिस भनेको बाध्यकारी हुँदैन भन्ने उहाँहरूको बुझाइ हुन सक्छ, तर सिफारिस कार्यान्वयन गर्ने कुरालाई सरकारको लागि बाध्यकारी। जस्तो भक्तपुरकै घटनाको कुरा गर्ने हो भने जो मारिए भनिएको मान्छे तिनी कुनै न कुनै रूपमा, यद्यपि त्यो अदालतबाट चाहिँ दोषी प्रमाणित भएको थिएन, तर कुनै न कुनै उनीहरूले गल्ती गरेका छन् भन्ने कुराहरू आएको थियो मिडियामा। तर गल्ती नै गरेको भए पनि त्यसरी मार्न पाइँदैन। त्यो सिफारिस कार्यान्वयन गर्ने कुरामा हामीले किन यो कार्यान्वयन नगएको भएको हो भन्दा हामीले पटक पटक चाहिँ छलफल गर्ने गरेका छ। त्यसरी चाहिँ गर्दाखेरि उहाँहरूले चाहिँ अब स्पष्ट जवाब तामाङ दोहेको गैरन्यायिक हत्या घटना जोडिएको थियो काठमाडौँको काँडाखारी बस्ने 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्या प्रकरणसँग। पछिल्ला इन्काउन्टरको घटनामा अपराधीलाई सजिलै पक्राउ गर्ने स्थितिमा पनि उनीहरूलाई प्रहरीले तोकेरै गोली हानेको देखिन्छ। आम नागरिक, मानवाधिकार कर्मी मात्र होइन पूर्व प्रहरी अधिकृत समेतले प्रहरीको इन्काउन्टर शैलीमाथि प्रश्न उठाउन थालेका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल: त उनीहरूले लेखेर पठाइरहेछन्, लेखेर पठाएको थर्किरहेछ। कमसे कम एक तहको अनुसन्धान त गर्न सकिन्छ नि त, बिनबिन हुन्छ नि त अनुसन्धान। गलत काम त गलत भएको छ, तर गलत गर्दाखेरि नियतलाई धेरै कुरा छ नि, त्यसलाई छानबिन गरेर एक तहसम्म गएर प्रोसेस मात्रै हाल्नै पर्छ। किनकि सङ्गीतले गर्छु भने समस्या आउँछ कि, सङ्गीतले गर्छ अविश्वासको कुराहरू आउँछ, सरकारले त्यतिकै मान्छे मार्दो रहेछ भन्ने कुरा हुन्छ होइन। आफूलाई अनुसन्धान एउटा समितिहरू बनाएर या टिमहरू बनाएर त्यसलाई ओपन गरेर इन्भेस्टिगेसन चाहिँ गरेर कमसे कम प्रोसेसमा चाहिँ लिएर जाँदा बेटर हुन्छ भन्नु। किनकि डकुमेन्ट गम्भीर मानव अधिकार उल्लङ्घन गरेको भन्दै कार्यवाही सिफारिस भएका प्रहरी कर्मचारीलाई उल्टै प्रमोशन गरेपछि कानून पालना गराउने निकाय प्रति आम मानिसको धारणा के हुन्छ? मुलुकमा अमन चयनको जिम्मा पाएको निकाय मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पाइनु पनि आश्चर्यजनक नै हो। यसले मानव अधिकार आयोगको प्रभावकारितामै प्रश्न उठाउने
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउनुहुन्छ। यसरी अदालतले अवहेलनामा कारवाही गर्न सक्ने अधिकार दिएको छ, त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगले कालो सूचीमा पनि राख्न सक्छ। अब त्यो नगरेको कारणले राष्ट्रिय मानवाधिकार आयोगको जुन सिफारिसहरू छन् त्यो सरकारका निकायहरूले सम्बन्धित पदाधिकारीहरूले त्यसलाई गम्भीरतापूर्वक नलिने एउटा अवस्थाको सृजना भएको छ। किनभने अब उनीहरूलाई त्यो कारवाही गर्नलाई कुनै चाहिँ के छैन त्यसले उत्प्रेरित गर्दैन। त्यसपछि के छैन राष्ट्रिय मानवाधिकार आयोगले यो जुन ब्ल्याक लिस्ट गर्न सक्ने जुन पावर हो त्यसको पनि चाहिँ प्रयोग गर्नुपर्छ। त्यो भयो भने बल्ल राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ प्रभावकारिता चाहिँ सुनिश्चित हुन्छ। विकसित मुलुकहरूमा पनि इन्काउन्टरका घटनाहरू भइरहन्छन्। भारत विश्वमै फेक इन्काउन्टरका लागि कुख्यात छ। फाँसीको सजा भएकाले तुलनात्मक रूपमा चीनमा कम इन्काउन्टर हुन्छ। साधुहरूको पनि बिर्सन लायक विगत र अपराधीको पनि सुनौलो भविष्य हुन्छ भनिन्छ। अपराध निरुत्साहनका लागि सजाय काट्ने कारागारहरू बरु सुधार गृहका रूपमा परिणत गरिनुपर्छ। इन्काउन्टरको संख्या बढाउनु भन्दा पनि अपराधीलाई सुधार गरेर समाजबाट अपराध र अपराधीलाई निमिट्यान्न पार्नु उत्तम हुन्छ। त्रास देखाएरै सबैलाई तह लगाउन सकिने भए मृत्युदण्ड भएका मुलुकहरूमा अपराधको नामो निशान नहुनुपर्ने हो, तर त्यस्तो किमार्थ छैन। यस्ता इन्काउन्टरले प्रहरी प्रतिको विश्वसनीयतामाथि समाजमा संशय उत्पन्न हुन्छ। जनविश्वासको कमीमा प्रहरी खरो उत्रिनुपर्छ। कथित इन्काउन्टरको नाममा गैर न्यायिक हत्यामा संलग्न प्रहरी अधिकृतलाई कानूनी कठघरामा उभ्याउनुको साटो पारितोषिक दिइन थालियो भने निकट भविष्यमै प्रहरी संगठन जनताको कठघरामा उभिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। वैकल्पिक राजनीतिको नारा लगाउँदै अघि बढेको विपक्षीले साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले संघीयताको खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्ने प्रस्ताव गर्नुभएको छ। संघीयता र धर्मनिरपेक्षता दुईवटा संविधान सभाको यात्रा तय गर्दै 2072 सालमा निर्मित संविधानका मूल विशेषता हुन्। यिनै विशेषतामाथि मिश्रले फरक धारणा राख्नु भएको छ। उहाँले हिजो अघि सारेको धारणा तत्कालीन संविधान सभामा संविधानमाथि फरक मत राख्ने राप्रपाको राजनीतिक एजेन्डासँग नजिक देखिएको छ। राप्रपाले हिन्दू राजतन्त्र स्थापनामा जोड दिँदै संघीयता र धर्मनिरपेक्षतामाथि फरक मत राखेको थियो। पोखराको रामघाट ड्याम बाँधेर सेती नदी थुन्ने अकल्पनीय विपत्ति आउने चेतावनी प्राविधिकले दिएका छन्। पोखरा महानगरले नदी थुनेर ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने र सेती खोजमा साहसिक पर्यटन गतिविधि सञ्चालन गर्ने गरी निजी क्षेत्रलाई सुम्पिने तयारी अघि बढाएपछि उनीहरूले त्यसो गर्दा नदी बजारतिर सोझिन सक्ने बताएका हुन्। सार्वजनिक निजी साझेदारी सानिसा अवधारणा अन्तर्गत पोखराकै व्यापारिक घराना तास अन्तर्गत बी रिभर माइनिङ प्रालीको प्रस्ताव महानगरले अस्वीकृत गरिसकेको छ। सेती थुनेर ताल बनाउने, ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने र रामघाट वरिपरि पर्यटकीय गतिविधि सञ्चालन गर्ने प्रालीको योजना छ। प्राकृतिक विपत्तिमा विद्यावारिधि गरिरहेका इन्जिनियर नारायण गुरुङले रामघाट नदी थुनिए अकल्पनीय विपत्ति आउने चेतावनी दिएका छन्। बागमती प्रदेश सरकारको गौरवको कार्यक्रमका रूपमा रहेको विद्युतीय बस खरिदको पहिलो ठेक्का रद्द भएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापन बोर्डले बस र चार्जर खरिदका लागि आह्वान गरेको सो ठेक्का रद्द गरेको हो। ठेकेदार कम्पनीले लागत अनुमानभन्दा 39% रकम बढाएर आवेदन दिएकाले ठेक्का खारेज गरिएको बोर्डका कार्यकारी निर्देशक जगदीश ढुङ्गानाले बताउनुभयो। उहाँले भन्नुभयो, घटाघटका निम्ति बोलपत्र आह्वान गरिएको थियो तर लागत अनुमानभन्दा 39% रकम बढाएर टेन्डर हालेकाले सार्वजनिक खरिद ऐन अनुसार सो टेन्डर खारेज गरिएको हो। प्रदेश सरकारले पूर्वाधार र तयारी बिनै विद्युतीय बस खरिद गर्न लागेको भन्दै प्रतिपक्षी दलहरूले प्रदेश सभाको बैठक अवरुद्ध गर्दै आएका छन्। भारतको अर्केस्ट्रा नृत्य समूहमा काम गर्ने चार नेपाली युवतीको उद्धार गरिएको छ। वर्षा प्रहरी र माइती नेपाल वीरगंज आवधिक गृहको संयुक्त टोलीले छौडा दानोबाट उद्धार गरी उनीहरूलाई स्वदेश फर्काएको हो। सो सहर वीरगंजको सीमावर्ती सहर रक्सोलबाट करिब 25 किलोमिटर दक्षिण पूर्वमा पर्छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी ओम प्रकाश खनालका अनुसार उद्धार गरी ल्याएका मध्ये 3 झापाका र 1 सुनसरीका हुन्। एकजना 16 वर्ष र बाँकी 19-20 वर्षको रहेको उनले बताएका छन्। यसै गरी अर्केस्ट्रामा नृत्य गर्दै आएकी एकजनाले नै आकर्षक रकम पाइने लोभमा अरूलाई बोलाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पाला।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ब्याङ्क तथा वित्तीय संस्थाको लाभांश वितरणमा राष्ट्र ब्याङ्कले चलाखीपूर्ण किसिमले कडाई गरेको छ। राष्ट्र ब्याङ्कले परिपत्र जारी गर्दै हिजो यस्तो व्यवस्था गरेको हो। परिपत्रमा लाभांश वितरणमा सिधै कडाई गरेको देखिँदैन, तर घुमाउरो पाराले ब्याङ्क तथा वित्तीय संस्थाले कमाएको नाफाको धेरै रकम ब्याङ्कमा राख्नुपर्ने नीतिगत व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार अब ब्याङ्क तथा वित्तीय संस्थाले असल कर्जामा पनि 1.3% नोक्सानी व्यवस्था गर्नुपर्नेछ। यसअघि असल कर्जाको हकमा 1% बराबर रकम मात्रै नोक्सानी व्यवस्था गर्नुपर्ने प्रावधान थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युत शुल्क महँगो भएको भन्दै यसमा पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। ऊर्जा मन्त्रालयमा हिजो सञ्चारकर्मीहरूसँग अन्तर्क्रियामा उहाँले उपभोक्ताको तर्फबाट सोच्दा महसुल महँगो भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रोमा विद्युतको दर महँगो छ। सामान्य अर्थशास्त्र अनुसार जति धेरै उत्पादन हुन्छ लागत मूल्य कम हुन्छ। उपभोक्ताका रूपमा मैले गरेको अनुभव जति खपत बढी भयो तर दर कम हुनुपर्ने हो, तर यहाँ त्यस्तो छैन। यसमा पुनर्विचार गर्नुपर्छ, महसुल समायोजन गर्नुपर्छ। गरिबीको रेखामुनि रहेका जनतालाई विद्युतमा विशेष सहुलियत दिने गरी नीति ल्याउने तयारी भएको पनि उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकमा रहेका आफ्ना सेना सन् 2021 अन्त्यसम्ममा बाहिरिने अमेरिकी राष्ट्रपति जो बाइडेनले घोषणा गर्नुभएको छ। इराकका प्रधानमन्त्रीसँगको भेटपछि बाइडेनले लडाकु दस्ता बाहिरिए पनि इराकी सेनालाई भने सहयोग जारी राख्ने बताउनु भएको छ। इराकका सेनाको तालिमका लागि केही संख्यामा आफ्ना सेना खटिने बाइडेनले प्रश्न पार्नु भएको छ। अमेरिकी सेनाले सल्लाहकारको भूमिका समेत निभाउनेछ। हाल इराकमा 2,500 अमेरिकी सेनाले इराकी सेनालाई सघाइरहेको छ। इस्लामिक स्टेट समूहको बाँकी केही क्रियाकलाप नियन्त्रणका लागि सरकारी सेना परिचालित छन्। इरानी उच्च सैन्य जनरल कसिम सलेमानी र इरान समर्थित सिया मुस्लिम मिलिसियाको हत्यामा अमेरिकी ड्रोनको संलग्नताको इराकमा चर्को विरोध भइरहेको छ। इरान समर्थित इराकी राजनीतिक दलहरूले अमेरिकी सहित विदेशी सेनालाई मुलुकबाट बाहिरिन माग गरिरहेका छन्। अब खेल प्रसङ्ग। टोकियो ओलम्पिकमा नेपाली पौडी खेलाडी अलेक्जेन्डर शाहले प्रतिस्पर्धा गर्दैछन्। पुरुष 100 मिटर फ्री स्टाइलमा शाहले प्रतिस्पर्धा गर्न लागेका हुन्। उनको खेल नेपाली समयअनुसार दिउँसो 4:15 सुरु हुने नेपाल ओलम्पिक कमिटीले जनाएको छ। नेपालका तर्फबाट गौरीका सिंहले भोलि प्रतिस्पर्धा गर्नेछिन्। यसैबीच ओलम्पिकमा आज 22 स्वर्णका लागि प्रतिस्पर्धा हुँदैछ। चौथो दिनको खेलमा आर्टिस्टिक जिम्नास्टिक केनाई स्लालोम साइक्लिङ डाइभिङ फेन्सिङ जुडो सुटिङ सफ्टबल स्विमिङ तेक्वान्दो ट्रायथलन र भारोत्तोलनका विभिन्न विधामा प्रतिस्पर्धा हुनेछ। ओलम्पिक पदक तालिकामा हाल 8 सहित आयोजक जापान शीर्ष स्थानमा छ। अमेरिका 7 र चीन 6 साथ तालिकाको दोस्रो र तेस्रो स्थानमा छन्। पाकिस्तानी सुपरस्टार सईद अफ्रितीले सन् 2018 मे 31 अन्तिमपल्ट 2020 अन्तर्राष्ट्रिय खेलेका थिए। संयोगले नेपाली ग्लोबल स्टार सन्दीप लामछानेको त्यो पहिलो 2020 अन्तर्राष्ट्रिय थियो। इङ्ल्यान्डको लर्ड्समा दुवैले आइसिसी विश्व 11 वेस्ट इन्डिज विरुद्ध परोपकारी उद्देश्यमा खेलाइएको त्यो खेल खेलेका थिए। अफ्रिदी र सन्दीपले यसपालि पुनः एकै टोलीबाट खेल्दैछन्। आउँदो सिजनको एभरेस्ट प्रिमियर लिग इपिएलले यो संयोग जुराइदिएको छ। इपिएलको फ्रेन्चाइज टोली काठमाडौँ किङ्स 11 विस्फोटक ब्याटिङ अलराउन्डर 41 अफ्रिदीलाई अनुबन्ध गरेको छ। सन्दीप पनि काठमाडौँ किङ्समै आबद्ध भएको धेरै भएको छैन। असोज 9 सुरु हुने भनिएको इपिएलमा पनि सन्दीपका लागि काठमाडौँ किङ्स नयाँ टोली हुनेछ। यसअघि उनले ललितपुर पेट्रियट्सबाट खेलेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती गण्डकी तथा लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। हस्त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई पनि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।